2075 असार 4 गतिका लागि राज्यसभाका सदस्यहरूको पदको निर्धारण गर्न गोला प्रथाको कार्यक्रम तय गरिएको छ। हामी भोलि 11:30 बजेदेखि गोला प्रथाको कार्यक्रम सुरु गर्नेछौँ। त्यसमा नियालीमा भएको व्यवस्थालाई कारण गर्नका लागि आन्तरिक कार्यविधि तय गरेका छौँ। यो गोला प्रथा कार्यक्रमलाई सम्पन्न गर्न नियालय भएको व्यवस्था महासचिवले आवश्यक कार्यविधि तय गर्नेछ भन्ने व्यवस्था महासचिवको संयोजकतामा एउटा समिति गर्नुभएको छ। गोला प्रथा सञ्चालन अनि मूल समिति प्रत्येक प्रदेश निर्वाचित 3 महिला सदस्यको समूहलाई सबभन्दा पहिले बोलाइनेछ। प्रदेश नम्बर 1 3 प्रदेश नम्बर 2 3 हुँदै सबै प्रदेशका महिला सदस्यहरूको नाम बोलाइनेछ क्रमशः। त्यस पछाडि सबै प्रदेशबाट निर्वाचित 7 दलित सदस्यको समूहलाई बोलाइनेछ। वर्णानुक्रमको आधारमा नाम बोलाइनेछ। वर्णानुक्रमको आधारमा नाम बोलाउँदा जसको नाम पहिले आउँछ उहाँले आएर गोला निकाल्नुहुनेछ र त्यो गोला लगेर हाम्रो अर्को साइडमा महासचिव लगायतका हाम्रो अरू कर्मचारीहरू रहेको थाहा हुनेछ। त्यहाँ लगेर महासचिवलाई दिनुहुनेछ। महासचिवले वा निजले तोकेको कर्मचारीले त्यो गोलालाई खोल्नुहुनेछ र त्यो खोलेर त्यसमा भएको जुन यसमा भएको जुन चिट छ कागज छ त्यो कागजलाई चाहिँ प्रदर्शन गर्ने व्यवस्था मिलाएको छ। हामीले यसरी खोलेर प्रदर्शन गर्नेछौँ र त्यो पछाडि यो कागजमा जुन सदस्यको नाम हो त्यो सदस्य उहाँको नाम लेख्नेछौँ हामी र यो कागज हाम्रो ह्यान्ड ओभरबाट अर्को टेबलमा जानेछ। त्यही नजिकै त्यहाँ चाहिँ कुन सदस्यको कति वर्ष कायम भयो भनेको रेकर्ड मेन्टेन हुनेछ।